मूल दुईवटा कारणहरू छन् एउटा राज्यको कारण छन् र अर्को चाहिँ राष्ट्रिय कङ्ग्रेसको नीति सम्बन्धी छ राज्य सम्बन्धी जुन चाहिँ प्रकारको स्वास्थ्य उपचार जो एउटा संवैधानिक हक राइट टु हेल्थ हुन्छ हुँदाहुँदै पनि प्रशासन चुकेको छ कि जस्तो कि चारवटा मृत्युहरू भयो र आज जुन के अरे झरना राईको जुन एउटा गर्भवती एउटा नारी हाम्रो कलिलो उमेरमा उहाँले आफ्नो प्राण गुमाउनु पर्यो र उनको पिताले जुन प्रकारको भिडियोहरू अथवा अन्य मृतकको परिवारको जुन भिडियोहरू हामी हेरिरहेका छौँ र यस्तो घटनाहरू हुँदाहुँदै पनि राज्य सरकारलाई कोसिस गऱ्यौँ हरेक कुरो सम्बन्धी लिएर उहाँहरूको आँखा खोल्नु तर रा आजसम्म राज्य सरकारले तिन दिनभित्रमा फ्याक्ट फाइन्डिङ कमिटीको हुन्छ र कुनै एक्सन हुन्छ भनेर हामीले गर्यो आजसम्म सरकारको त्यो हुन सकेको छैन र अर्को कुरो मृतकहरूलाई कमसेकम एउटा सहयोग राशि एउटा अनुदान स्वरूप एउटा मानवताको आधारमा उहाँहरूलाई दियोस् भन्ने जुन प्रकारको हाम्रो माग थियो आजसम्म त्यो भएन र सँगसँगै जुन चाहिँ अब सुदेश जोशी जुन चाहिँ अपोइन्ट गर्यो जो ओल्ड सेटलर्स भन्ने संस्थाले तिहत्तर हजार चार सय एकतिसजना मानिसको बु नागरिकताको विषय लिएर उहाँले मुख्य के अरे मुख्य सर्वोच्च न्यायालयमा जुन चाहिँ मुद्दा हालेर विदेशी भनेको छ विदेशीलाई केन्द्रीय आयकर छुट दियो हामीलाई किन भनेर र जुन मानिसहरूले उहाँ जो सुदेश जोशीको श्रीमती नै त्यो मुद्दाको एउटा पेटिसनर हुनुहुन्छ र उहाँको पिताजी जसले गिफ्ट ऱ्याकेट गर्नमा उहाँको नाम पनि छ र आज सरकार जो जनताको सरकार त्यही त्रिहत्तर हजार जनता मानिसहरूले नै भोट दिएको सरकारले चाहिँ सुदेश जोशीलाई एडभोकेट एड के अरे एडभोकेट एडिस एडिसनल एडभोकेट जेनरल उहाँलाई नियुक्त गरिन्छ भने अब सुप्रिम कोर्टले हामीलाई विदेशी भन्नु पर्यो नि आफ्नै सरकारले नै ती पेटिसनर जस्तोको पेटिसनर उसैले नियुक्ति गरेपछि त अब हाम्रो कानुनी निकायको लागि हाम्रो सरकारको को रहेर सरकार र यस्तो रा? कार्यक्रम सरकारले गर्दा मैले दिनरात जनताको आँखा कोसिस गरे एउटा राज्यको अध्यक्षको हैस पार्टीको अध्यक्षको हैसियतमा विपक्षको एउटा नेताको हैसियतमा तर सरकारले प्रजातान्त्रिक व्यवस्थामा चुनेको सरकारले त्यो कुरोलाई ध्यान दिँदैन र जनतालाई न्याय दिनु सक्दैन भने मैले नेतागिरी गरेको के फाइदा भयो र मैले त यो मकै त मैले ढुङ्गाको बगरमा छरेको त होइन र म सन् सं, समाजसँग सिक्किमे समाजसँग जोडिएको मान्छे हो सिमी सिक्किमको इतिहाससँग जोडिएको मान्छे हो एउटा जिम्मेवारी मान्छे भएकोलाई मैले जिम्मेवारीबाट मन निस्किनु चाहेको त्यो हो अर्को चाहिँ राष्ट्रिय पार्टी जुन पार्टी यो पार्टीमा म संलग्न छु यो पार्टीले हिजो मात्र एउटा सुजित सुजित सिंह नागर भन्ने व्यक्तिलाई आइसी इन्चार्ज uh, हाम्रो नियुक्ति गरेर जेनरल सेक्रेटरी इन्चार्ज त म यो राज्यको सबैभन्दाखेरि पुरानो मान्छे पनि हो उत्तर पूर्वीय राज्यमा एउटा सिनियर एउटा राज्यको अध्यक्ष पनि हो त केन्द्रको नेताहरूले हामी राज्यलाई कुनै प्रकारको सरसल्लाह नगरिकन हठात एउटा कोही कोहीलाई नियुक्ति गर्छ यो अहिले पहिलो घटना पनि पहिला पनि यसरी भएको छ र कसैलाई सेक्रेटरी बनाउँछ कसैलाई जेनरल सेक्रेटरी हुन्छ अलिक दिनमा उनीहरू इस्तीफा गरेर कता कतै जाइदिन्छ अन्त हामी राज्य चाहिँ लथालिङ्ग हुन्छौँ र यो खालको जुन चाहिँ केन्द्रले निर्णय लिन्छ यो गलत कुरो हो कमसेकम राज्यसँग निर्धारित हुनुहुन्छ उहाँहरू भने केन्द्र निर्धारित हुनुपर्छ भने राज्यको नेताहरूसँग पनि सरसल्लाह गरेर मात्रै यस्तो खालको उहाँहरूले निर्णय लिनु सक्नुपर्छ पार्टीको हठात उहाँहरूको वरिपरि बसेको मान्छेहरूको कुरा सुनेर जसलाई पाएँ त्यसलाई नै नियुक्ति गर्ने र हामी चाहिँ उनीहरूले जो जो डिक्टेट गर्छ हामी चाहिँ उनीहरूलाई जिउ हजुर गर्दै उमेर धेरै लामो मैले बिताएँ र यो खालको मेरो व्यक्तिगत स्वाभिमानमाथि यो चोट परेको कारणले गर्दाखेरि म यो कुरो सहनु नसकेर मैले पार्टीबाट राजनीतिक यात्रा कतातिर <coughs> जान्छ मेरो राजनीतिक यात्रा केवल सिक्किमसँग जोडिएको हुन्छ म राजनीतिमा रहन्छु या रहदिनँ त्यो अर्को कुरो हो तर सिक्किमप्रतिको मेरो माया र सिक्किमेप्रतिको माया मेरो यथावत रहनेछ